सो हामीलाई चाहिँ भर्खरै रेस्क्यु गराएको छ अनि यहाँ म दुईजना साथीहरू लिएर चाहिँ म भन्दा बढी चाहिँ अझै आत्ते हाम्रो रेस्क्यु जानलाई म चाहिँ आत्ते हो ए रोक रोक थेपारा अनुहार गरेका सर्प समाउन हिँड्छु भन्छन् ल हेर यस्तो विडम्बना आएपछि नि अब देशमा कसरी बस्ने हो जुन चाहिँ सर्प त्यता पुर भाग्छ त्यसैले नै यस्ता कुराहरू त अलि लाज मर्दो हुन्छ कि दुखुरा दुखुरा हामी चाहिँ दुखुरा दौडौँ दौडौँ पहिला कुन यस्तो छेपाराहरू सर्प समाउन आउँदाखेरि अलिक गाह्रै हुन्छ होइन भूपेन्द्र सर्प कस्तो हुन्छ अरे सर्प अनुहार हेर न ऐनामा खना न पाण्डे कता छन् म जस्तै छ सर्प समाउन आएको रे हेर्नुहोस् यस्तो अवागीलाई ल्याएपछि सर्प नै भाग्छन् अब म भूपेन्द्रलाई डराउनु हुन्छ सर्प भनेर सर्प हरायो यिनै डराएको यिनीहरूले देखेका पहिला ए कहाँबाट खास देखेको उहाँ त्यो ठुला रुखाको उतार त देखिएको उहाँ त हेर्दै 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 आउँदाखेरि यहाँ र स्याट्टै आएर यसरी यता यो बुटा जरा त ट्याक्क त्यहाँ गएको यहाँ उता हेर्नु पर्यो डोकाले छुनेर राख्नु पर्थ्यो नि अङ्कल पर्ने रहेछ त नि गल्ती भयो भेटिएन गाइज के भन्छ रेस्क्यु फेल सरी ठिकै छ इक्जाम पनि त्यस्तो त्यस्तै भयो रेस्क्यु फेल नै भएको इक्जाम पनि यहाँ हामीसँग छ यहाँ गाडी यो चाहिँ प्रबिनको गाडी हो पाण्डेजीको गाडी हो पाण्डेजीको गाडी हो त्यो नि खिच्छ पत्रिका हाल सानो पाण्डेको गाडी हो त सानो पाण्डे पाण्डेमा त ठुलै छ नि फेरि सानो पाण्डे पहिलामा सानो थियो नि त पाण्डे पाण्डे पाण्डेको त्यो तान्डे ल गाइज ल सर्पले चाहिँ हामीलाई ल फेरि कृपा गरिदिनु भयो कुन हो अब हामी हेरिन्छ सर्पले हामीलाई ल फेरि दर्शन दियो उहाँको दर्शन हामीले पायौँ भयो थ्याङ्क यू फर तपाईँको दर्शनको लागि सो यो चाहिँ कपर है ट्रिङ्केट स्नेक है यो त विशालु होइन विशालु होइन हजुर बिन्दा अङ्कललाई बोलाउनु त खतरा मोटर रहेछ है ओए बब्बाल मोटर रहेछ हो बब्बाल मोटर रहेछ यार किसिम मोटर रहेछ आमामामा हामीले उहाँ डम्पिङ साइडमा रेस्क्यु गरेको त लामो थियो यार पाण्डेजी यो त मोटो छ खतरा मोटो छ यार पापा पापा पा जालो बुन्न जाने कि रहेछ दिनाथ अङ्कल चाहियो मलाई के चाहियो दिनाथ अङ्कल नगर नगर आउँछ पाण्डेजी अन्डिल देख्नुभयो मलाई हानेको
यो खास कस्तो ठाउँमा भेट्नु भ भन्दिनु न यो चाहिँ हेनिराको ठाउँमा हो गरे हजुर ए सम्मै ठाउँमा हो हजुर यो क्याम्पसको ठ्याक्कै दिलको ठ्याक्क अनि भर्खरै चाहिँ अहिले कतातिर भेट्नु भयो भर्खरै चाहिँ मेरो चाहिँ म हिँडिरहँदाखेरि हजुर ठ्याक्कै मेरो खुट्टाभन्दा एक हात अथवा एक हातको थिएन होला एक हात पनि थिएन त्यहाँ ठ्याक्क चाहिँ सुवा गरेको थियो म फ्याटो खुट्टा ताने फर्लको फर्किएको थियो बाबुले चाहिँ साइकलबाट क्रस गरिसकेको थियो त्यो साइकललाई उसले चाहिँ केटेटी भएर उसले वास्ता गरेको थिएन भनेपछि झन्डै तपाईँलाई टोकिसकेको थियो मलाई चाहिँ आक्रमण गरेको थियो बाबुलाई चाहिँ थाहा भएन वास्ता गरेन उसले वास्ता नगरेर त्यो टुपुटु खेलिरहेको थियो त्यस्तो भएको थियो र मलाई चाहिँ धनी टोकेन मलाई थाहा पाएको थिएन उसले सुवा गरेपछि मलाई थाहा भयो हेरेर त सायद ठ्याक्कै एक भित्ता अथवा खुट्टाभन्दा अलिकति थोरै डिस्टेन्समा चाहिँ त्यो थियो त ऊ लत्तै फर्कियो उसले मलाई आक्रमण गरेको भए सायद टोक्थ्यो होला ऊ मदेखि डराएर चाहिँ फर्कियो त्यो अवस्थामा देखियो र हाम्रो तुरुन्त हाम्रो सर पाण्डे सरका छोरा रविनलाई चाहिँ ए बाबु भनिहालेँ मैले भनेपछि ए सरको देखियो भने अँ बाबु आऊ त यहाँ भने मैले ऊ तुरुन्त आयो तर ऊ छिट्टो दगुरिरहेको थियो तर ऊ दगुर्दाखेरि मैले चाहिँ उसलाई चाहिँ अँगाल्न सकिनँ अनि त्यसपछि ऊ यतै हुनुपर्छ भन्ने मैले गेस गरेँ अनि उहाँले चाहिँ आउनुभयो र पुन थाल्नुभयो र त्यसको दुई तिन मिनटमा चाहिँ उहाँले भेट्नुभयो अङ्कल केही भनिदिनुहोस् यो बिखालो हुँदैन योसँग त्यति डराउनु पर्दैन तर एक्टिभ चाहिँ बेसरी एक्टिभ हुन्छ रिसा प्रवृत्ति हुन्छ राम्रो हुन्छ अब तपाईँको घर नजिकतिर सर्प देखेमा के गर्ने त अब केही त्यसलाई भनिदिनुहोस् रिस्कियरहरूलाई बोलाउने त्यसपछि हस् धन्यवाद सर्प देखे त तपाईँलाई कस्तो अनुभूति भयो एकदम डर लाग्यो आमा यो प्रविनले चलाउँदाखेरि त टोक्छ आउन आऊ